त्यसबेला आज तपाईँ स्वर सम्राट नारायण गोपाललाई सम्झेर एउटा गीत गाउनुहोस्। उहाँ त हाम्रो बिच हुनुहुन्न। ओहो, उहाँको गीत चाहिँ म सुन्छु। मुटु मुटु जलिरहेछ, यो मन गलिरहेछ। यति आउँछ। नारायण गोपालको गीतहरू तपाईँलाई मन पर्छ? पर्छ। एउटा मान्छेको भयो गुराँसो, के अरे म त लाली गुराँसो भन्ने धेरै गीतहरू सुनिरहेको हुन्छौँ हामी। अनि रामकृष्ण ढकालको गीत तपाईँलाई कुन कुन मनपर्छ? रामकृष्ण ढकाल दाईको गीत मैले अभिनय पनि गरेको छु सात बेसी। अब रामकृष्ण दाईको गीतहरू पनि राम्रो लाग्छ मलाई। उहाँको तपाईँलाई मनपर्ने गायकहरू को को हो? मलाई सबै दाईहरूको गाना मनपर्छ म, किनकि अब सबैले माया गर्नुहुन्छ मलाई, सबैको गानाहरू सबैले माया गर्नुहुन्छ। तर पनि तपाईँलाई स्पेसल्ली भन्नुहोस् न त आज। स्पेसली त्यस्तो होइन, मलाई सबै मन पर्नुहुन्छ। सबै मन पर्नुहुन्छ भन्नाले अब अहिलेको ट्रेन्डको गायकहरू जस्तो शिव दाई, अब प्रमोद दाई, सबैको दाईहरू चाहिँ मन पर्नुहुन्छ। शिवजीको गीत गाउनुहोस् तपाईँ। पिउँदिन भन्दा भन्दै पिलायो साथीले, मर्छु कि भनी समथिङ यस्तै गीत छ। म अलि उहाँहरूको गीतभन्दा अलिक फरक प्याटर्नको गीत गाउँछु, जस्तो सबैले मलाई घृणा गरे पनि। सबैले मलाई घृणा गरे पनि तिमीलाई वा वा गरुन् भन्ने गीत थियो उहाँकै, मैले खेलेको थिएँ। एम बरालको गीत पनि तपाईँलाई मनपर्छ? पनि गाएको नि एम बरालको गीत गाएको मनपर्छ मलाई। उहाँको ओराली लागेको हरिडको चाल समथिङ। धेरै गायक गायिकाहरू छन् नि हाम्रो देशमा। हजुर, तारादेवीको तारादेवी अलि अलि पुरानो हुनुहुन्छ उहाँहरू चाहिँ, धेरै पुरानो पुरानो यो देशको इतिहास हुन्छ। हजुर, पशुपति शर्माको गीत तपाईँलाई मनपर्छ? पर्छ, भन्दै त अब नजिक पनि हुनुहुन्छ। पशुपति शर्माको एउटा गीत गाउनुहोस्। मलाई अमेरिका ए, मलाई जापान पनि ए, मलाई अस्ट्रेलिया ए।